कोरोना संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। भ्रष्टाचारमा संलग्नलाई कारबाही नगरेको भन्दै बीपी प्रतिष्ठान धरानका चिकित्सक पुनः आन्दोलित। आकस्मिक बाहेकका सेवा ठप्प। डोटीको सिलगढी मेललेक सडक निर्माणमा ढिलाइ। सम्झौता मिति सकिनै लाग्दा पनि 50% काम भएन। स्थानीय शास्ति खेप्न बाध्य। बौद्ध मार्गी नेवार समुदायले आज पञ्चदान पर्व मनाउँदै ज्ञान, अन्न, जल, वस्त्र र सम्पत्ति दान गर्ने प्रचलन। अफगानिस्तानमा महिलाहरूले गरेको प्रदर्शनमा तालिबानको दमन। लाठीचार्ज र मरिचको धुलो छर्कँदा दर्जनौं घाइते। र नेपाल र भारत बीचको दोस्रो मैत्रीपूर्ण फुटबल आज। घरेलु मैदानमा बलियो टोली भारतलाई हराउने नेपालको लक्ष्य। अब खबरको सिलसिला प्रारम्भ गरौं स्वास्थ्य सेवा प्रभावित सम्बन्धी प्रसङ्गबाट। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका सबै चिकित्सक आन्दोलनमा उत्रिएपछि स्वास्थ्य सेवा प्रभावित भएको छ। विभिन्न माग राखी चिकित्सकहरू आन्दोलनमा उत्रिएपछि बिरामीहरू उपचार नपाएर प्रतिष्ठानमा अलपत्र परेका छन्। आन्दोलनका कारण मेडिसिन, सर्जरी, हाड जोड्ने, प्रसुति, नाक कान घाँटी, मानसिक रोगका संयौं बिरामीहरू उपचार नपाएर फर्केका छन्। आन्दोलनका कारण प्रतिष्ठानको रेडियोलोजी विभागको सेवा पनि ठप्प छ। सरकारले प्रतिष्ठानका चिकित्सक र कर्मचारीहरूको जायज मागलाई पूरा गर्न अटेर गरेका कारण बाध्य भएर काम बहिष्कार गर्नु परेको चिकित्सकहरूले बताएका छन्। प्रतिष्ठानका पदाधिकारीहरूले उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरी, शिक्षा अध्यक्ष डाक्टर गुरु खनाल, रजिस्ट्रार डाक्टर मोहन चन्द्र रेग्मी र निर्देशक गौरी शंकर शाहले प्रतिष्ठानमा करोडौं आर्थिक अनियमितता गरेको भन्दै पदाधिकारी बर्खास्त र प्रतिष्ठान सुधार गर्नुपर्ने माग राखेर चिकित्सक र कर्मचारीहरूले आन्दोलन गरिरहेका छन्। 3 महिनादेखि आन्दोलन जारी राख्दा समेत सरकारले प्रतिष्ठान सुधारमा चासो नदेखाएको भन्दै उनीहरूले आकस्मिक बाहेकका उपचार सेवा अवरुद्ध गरेका हुन्। सरकारले नै बीपी प्रतिष्ठानको भ्रष्टाचारमा संलग्न पदाधिकारीहरूलाई संरक्षण गरेको आरोप आन्दोलनरत चिकित्सकले लगाएका छन्। बागमती प्रदेश अन्तर्गत भौतिक पूर्वाधार विकास मन्त्रालयले सवारी चालक अनुमति पत्र लाइसेन्सको परीक्षा आजदेखि पुनः सञ्चालनमा ल्याएको छ। गत वैशाख 15 गतेदेखि कोरोनाको जोखिमका कारण रोकिएका लिखित तथा प्रयोगात्मक ट्रायल परीक्षा सुचारू भएका हुन्। पहिलो चरणमा आवेदन दिएकाको लिखित तथा प्रयोगात्मक ट्रायल परीक्षा र त्यसपछि मात्रै नयाँका लागि आवेदन खुलाउन लागि हो। नयाँका लागि आवेदन खोल्न अझै केही महिना लाग्ने यातायात व्यवस्था विभागले जनाएको छ। सवारी चालक अनुमति पत्रका लागि परीक्षा सञ्चालन तथा व्यवस्थापन सम्बन्धी मापदण्ड तयार पारेर त्यसै अनुरूप परीक्षा सञ्चालन गर्नका लागि देशभरिका यातायात कार्यालयहरूलाई पत्राचार गरिएको पनि विभागले जनाएको छ। नयाँ मापदण्डमा परीक्षार्थीले जनस्वास्थ्यका मापदण्डलाई अनिवार्य पालना गर्दै मास्क र सेनिटाइजर प्रयोग गर्नुपर्ने हुन्छ। कोरोनाका कारण देशभर परीक्षा रोकिँदा करिब 8 लाख सेवाग्राही समस्यामा परेका छन्।
संखुवा सभामा अरुण तेस्रो जलविद्युत परियोजनाका मजदुर बोकेको मिनी ट्रक गैराती दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ भने 7 जना घाइते भएका छन्। घाइते मध्ये 3 को अवस्था गम्भीर रहेको छ। दुर्घटनामा चालक धनकुटा घर भएका 29 वर्षीय जनक पाण्डेको मृत्यु भएको हो। घाइते सबैको खाँदबारी अस्पतालमा उपचार भइरहेको छ। नुमाबाट सदरमुकाम खाँदबारीतर्फ मजदुर र खाद्यान्न बोकेर आउँदै गरेको प्रदेश 102-001 ख 8083 नम्बरको मिनी ट्रक चिचिला गाउँपालिका 1 पात्लेमा दुर्घटनामा परेको हो। ट्रक सडकबाट लगभग 120 मिटर तल खसेको छ। जलविद्युत निर्माणको सामग्री लिएर नुमाको फ्याक्सिन्दा पुगेपछि फर्कने क्रममा दुर्घटनामा परेको हो। यसैबीच पूर्व पश्चिम लोकमार्ग अन्तर्गत झापाको शिव सत्ताक्षी नगरपालिका 8 मा ट्रकको ठक्करबाट साइकल यात्री 1 महिलाको मृत्यु भएको छ। पश्चिमतर्फ आउँदै गरेको प्रदेश 203-001 ख 4230 नम्बरको ट्रकले सोही दिशातर्फ आउँदै गरेको साइकललाई राति ठक्कर दिँदा 36 वर्षीय सुनिमा राईको मृत्यु भएको हो। माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले 6 वटा प्रदेशमा इन्चार्ज तोकेको छ। एकीकृत समाजवादीले प्रदेश 1 मा घनेन्द्र बस्नेत, प्रदेश 2 मा धर्मनाथ शाह, बागमतीमा केदार न्यौपानेलाई जिम्मेवारी दिएको छ। त्यस्तै गण्डकीमा केशवलाल श्रेष्ठ, लुम्बिनीमा भागवत विश्वासी र कर्णाली प्रदेशमा प्रकाशज्वाला इन्चार्ज तोकिएका छन्। सुदूरपश्चिम प्रदेशमा गरिमा शाहको नाम प्रस्ताव गरिए पनि अन्तिम टुङ्गो लाग्न बाँकी रहेको बताइएको छ। त्यस्तै उपत्यका विशेष प्रदेश इन्चार्जको जिम्मेवारी विश्वनाथ प्याकुरेल र जनसम्पर्क विशेष प्रदेश इन्चार्जको जिम्मेवारी विजय गुरुङले पाएका छन्। एकीकृत समाजवादीले विभागीय जिम्मेवारी समेत बाँडफाँड गरेको छ। एकीकृत समाजवादीले मोर्चा इन्चार्जमा विजय पौडेल, प्रचार विभाग प्रमुखमा जगन्नाथ खतिवडा र प्रवास क्षेत्रमा श्री प्रसाद शाहलाई चयन गरेको हो। नेकपा एमालेबाट निर्वाचित प्रदेश 2 का थप 2 प्रदेशसभा सदस्यले नेकपा एकीकृत समाजवादी रोजेका छन्। आइतबार प्रदेशसभा सदस्यद्वय सुन्दर बहादुर विश्वकर्मा र सीता गुरुङ नेकपा एकीकृत समाजवादीमा सामेल भएका हुन्। उनीहरूले निर्वाचन आयोगको प्रदेश कार्यालय जनकपुर पुगेर नेकपा एकीकृत समाजवादीको पक्षमा शनाखत गरेका हुन्। उनीहरू गत शुक्रबार नेकपा एमालेको वीरगञ्जमा आयोजित प्रदेश कमिटीको बैठकमा सहभागी भएका थिए। यसअघि गत बिहीबार प्रदेश 2 का 10 एमाले सांसदले नेकपा एकीकृत समाजवादीका पक्षमा शनाखत गरेका थिए। प्रदेश 2 मा एमाले छाडेर एकीकृत समाजवादी रोज्ने प्रदेशसभा सदस्यको संख्या 12 पुगेको छ। उपचारका क्रममा दिल्लीमा रहेका दिल्ली उप्रेतीको पनि आज साँझसम्ममा शनाखत भइसक्ने जनाइएको छ। दिल्ली स्थित नेपाली दूतावासको रोहवरमा उप्रेतीको शनाखत गरेर निर्वाचन आयोगलाई पत्र पठाउने तयारी भइरहेको बताइएको छ। बौद्ध मार्गी नेवार समुदायले साउन शुक्ल प्रतिपदादेखि मनाउँदै आएको गोला पर्व अन्तर्गत आज पञ्चदान पर्व मनाउँदैछन्। प्रत्येक वर्ष भाद्र कृष्ण त्रयोदशीका दिन यो पर्व मनाउने गरिन्छ। मानव जीवनका लागि आवश्यक पञ्चतत्त्व दान गरी यो पर्व मनाउने चलन छ। नेवार समुदायले आज चामल, गहुँ, नुन, केराउ, खीर, फलफूल आदि दान गरी पञ्चदान गर्ने प्रचलन छ। यो पर्वमा काष्ठमाण्डव, औसन, इन्द्रचोक लगायत अन्य जिल्लाका नेवार समुदायले पनि पञ्चदान गर्दछन्। पञ्चदानका दिन विशेष गरेर दीपङ्कर वृद्धलाई पूजा गर्ने र परम्परागत बिहारका भिक्षु, शाक्य, वज्राचार्यहरूलाई सम्मानका साथ स्वागत सत्कार गरी विभिन्न द्रव्य दान गरिन्छ। यसका साथै बिहार, ओही तथा विभिन्न सम्पदाहरूको संरक्षण गर्न पनि समुदायका सदस्यहरूले श्रम दान गर्ने र भौतिक वस्तुहरू दान गर्ने परम्परा रहेको छ। धर्म ग्रन्थ अनुसार अन्न र फलफूल आदि 5 प्रकारका वस्तु दान गरिने भएकाले
पञ्चदान भन्ने गरिन्छ। यस दिन काठमाडौँको स्वयम्भू महाचैत्यमा दान दिने र लिनेको ठूलो भिड लाग्ने गर्दछ। पञ्चदान लिने र दिने दुवैलाई पुण्य र भविष्यमा निर्वाण प्राप्त हुने विश्वास गरिन्छ। लामो समयदेखि बन्द मनोकामना केवलकार आजदेखि सञ्चालनमा आउने भनिए तापनि प्रशासनको अवरोधका कारण अझै केही दिन लाग्ने भएको छ। कोरोनाका कारण बन्द भएको केवलकार आजदेखि सञ्चालनमा ल्याउने तयारी गरिए पनि गोर्खा र चितवन प्रशासनले त्यसमा रोक लगाएका हुन्। आइतबार केवलकारको मुख्य द्वारमा चितवन प्रहरीले अवरोध गरेको छ। मनोकामना जान लागेका सबै यात्रुलाई प्रहरीले केवलकार अहिले सञ्चालनमा नआउने भन्दै फर्काइदिएको हो। केवलकार सञ्चालनमा ल्याउन प्राविधिक टोलीले पटक पटक केवलकारको निरीक्षण तथा आवश्यक तयारी भने गरिसकेको थियो। जिल्ला प्रशासन कार्यालय गोर्खाले कोरोना व्यवस्थापन समितिको बैठकपछि मात्रै केवलकार सञ्चालन कहिले हुने टुङ्गो लाग्ने जनाएको छ। कोरोनाको दोस्रो लहरसँगै केवलकार गएको वैशाख 16 गतेदेखि बन्द छ। केवलकारले मात्रै वार्षिक 16 लाख भन्दा बढी तीर्थयात्रीलाई मनोकामना मन्दिर ओसार पसार गर्दै आएको छ। लामो समय बन्द हुँदा करोडौं रुपैयाँ नोक्सानी भएको केवलकार प्रशासनले जनाएको छ। डोटीको सिलगढी कलेना मेल्लेक सडक निर्माणमा ढिलासुस्ती भएको छ। ठेक्का सम्झौताको म्याद सकिन लाग्दा पनि 50% काम हुन नसकेपछि स्थानीय निराश भएका छन्। गाउँमा सडक निर्माण हुने भएपछि खुसी भएका डोटीको कलेना दल्लेक र मेल्लेकका बासिन्दा ठेकेदारले समयमा काम पूरा नगर्दा निराश भएका छन्। सिलगढी कलेना मल्लेक सडक निर्माणको म्याद सकिन लाग्दा 50% मात्रै काम भएको छ। सिलगढी हुँदै मेल्लेकसम्म पुग्ने सडक निर्माणको काम रोकिएपछि यात्रुहरूलाई समेत समस्या भएको छ। दिपायल सिलगढीको कलेनासम्मको सडक बिग्रिएकाले प्रयोगकर्ताले शास्ति बेहोरिरहनु परेको छ। सरल हुनुभन्दा पनि यसले चाहिँ विकसित जटिल कार्यहरू चाहिँ ल्याएको छ। जस्तै हाम्रो बिरामीहरू जानु पर्यो भने एम्बुलेन्सको लागि बाटोको उपलब्धता छैन, कुनै खाद्यान्न सामग्रीहरू ल्याउँदाखेरि चाहिँ बाटो छैन। मान्छेलाई हेरडुल गर्नको लागि पनि यो विभिन्न ठाउँमा पहिरोहरू भत्किएको कारणले गर्दाखेरि चाहिँ मान्छेलाई चाहिँ असहज किसिमको वातावरण चाहिँ सिर्जना भएको छ। निर्माणको क्रममा गरिएको कटिङले ठाउँ ठाउँमा पहिरो जाँदा सडक अवरुद्ध भएको छ। ठेकेदारले बीचमै काम छोडेकाले समस्या भएको गुनासो जनप्रतिनिधिहरूले समेत गरेका छन्। यो बाटो ठेक्का पाएको निर्माण कम्पनी पिएसले गर्दाखेरि जुन 2074 सालदेखि 75 सालसम्म यहाँका वासी समुदायहरू एकदमै सपोर्टेड भएर राम्रोसँग काम गरिराखे त आवजात भइराखेका थियो भने अहिले यो पिएसले ठेक्का पाइसके पश्चात यहाँका जनताहरूले 100मा 100% त त्यतिकै छ, 105% दुःख पाइरहेका छन्। ठेकेदार कम्पनीले भने वर्षातको समय भएकाले समयमा काम गर्न नसकिएको जनाएको छ। सडक निर्माणका लागि विनियोजित रकम निकासा ढिलो गरी हुँदा पनि समस्या भएको राजेन्द्र पिएस जेबीले जनाएको छ। अघिल्लो वर्ष चाहिँ अलिकति चाहिँ हामीले काम गर्दाखेरि बजेट विनियोजित नभएको हुनाले हामीले चाहिँ काम गर्दा गर्दै पनि काम गरेर पनि हामीले चाहिँ बिल चाहिँ ढिला पायौँ। बिल ढिला चाहिँ असारमा आएर चाहिँ बिल भुक्तानी भयो। सिलगढी कलेना मेल्लेक सडकमा नाली बनाउने, सडक चौडा गर्ने, पर्खाल निर्माण गर्ने काम राजेन्द्र पिएस जेबीले ठेक्का पाएको हो। 2078 पुससम्म निर्माण पूरा गर्नुपर्ने सडकको लागत 16 करोड 15,70,310 रुपियाँ रहेको छ। तेजु ओली, डोटी। नेपालको पूर्वी काकरभिट्टा नाकाबाट अलैँची निर्यात बढेको छ। अन्तर्राष्ट्रिय बजारमा स्वदेशी अलैँचीको माग बढ्दै गएपछि यो नाका हुँदै गत आर्थिक वर्षमा मात्रै 6 अर्ब बढीको अलैँची निर्यात भएको मेची भन्सार कार्यालयले जनाएको छ। नेपालको पूर्वी काकरभिट्टा नाकाबाट अलैँची निर्यात बढेको छ। अन्तर्राष्ट्रिय बजारमा स्वदेशी अलैँचीको माग बढ्दै गएपछि यो नाका हुँदै गत आर्थिक वर्षमा मात्रै 6 अर्ब 89 लाख 54 हजार बराबरको 85 लाख 66 हजार 341 केजी अलैँची निर्यात भएको मेची भन्सार कार्यालयले जनाएको छ। जुन आर्थिक वर्ष 2076-77 को भन्दा 2 अर्बले बढी हो। 77-78 सालमा हाम्रो 85 लाख 66 हजार 341 किलो गएको छ।
भन्सारका अनुसार आर्थिक वर्ष 2076-77 मा 49,90,553 केजी अलैची निर्यात भएको थियो, जुन गत आर्थिक वर्ष भन्दा 35 लाख केजी कम हो। अन्तर्राष्ट्रिय बजारमा अलैचीको माग बढ्दै गएको तथा कोभिडका कारण स्टक रहेको अलैची हट्दै जाँदा निर्यात बढेको नेपाल अलैची व्यवसायी महासंघले जनाएको छ। साथै महासंघले यस पटक अलैचीको भाउ पनि राम्रो रहेको जनाएको छ। यो सालको चाहिँ अलैची सुरुमै किसानले पनि बिक्री गरे, व्यापारीहरूले पनि बिक्री गरे र निर्यात चाहिँ पूर्ण रूपमा निर्यात भयो र झन्डै 6 अरब भन्दा माथिको अलैची चाहिँ समयमै निर्यात भयो। कोभिडबाट थलिएको भारतीय बजार बिस्तारै तङ्ग्रिन थालेको र भारतमा अलैची उत्पादन हुने क्षेत्रमा अलैची मासिन थालेपछि यो वर्ष अलैचीको माग बढी भएको व्यवसायीको भनाइ छ। पहिला अलिकति कोभिडको कारणले अब हाम्रो जति पनि अलैची अब भारत निकासी हुने हो र भारतमा कोभिडको कारणले अलिकति तसनस भएको अवस्था थियो। त्यो अवस्था चाहिँ अहिले सामान्य अवस्था हुँदै गए पश्चात सबै व्यवसायदेखि लिएर सम्पूर्ण अब भारत चाहिँ बिस्तारै चाहिँ अब सामान्य अवस्थामा आउँदै जाँदाखेरि अब यो जुन अब इन्पुट हुने चिजमध्ये अब यो हाम्रो अलैचीलाई पनि अलिकति त्यहाँ डिमान्ड बढ्यो। उत्पादित अलैची निर्यातको मुख्य बजार भारत हो। भारतसँगै चीन, युएई, पाकिस्तान लगायतका देशमा पनि नेपाली अलैचीको बजार खोज्न व्यवसायीले वर्षौंदेखि माग गर्दै आएका छन्। सरकारी तवरबाट यसलाई प्राथमिकतामा राखेर अलैचीको तेस्रो बजार सुनिश्चित गर्न सके निर्यात त बढ्छ नै, ठूलो विदेशी मुद्रा पनि नेपाल भित्रिन्छ। सन्तोष नेउपाने, झापा। अब बाँकी खबर। स्वदेशमा कृषिमा भविष्य नदेख्नेहरूका लागि भोजपुरका 21 वर्षीय युवा गणेश विष्ट मार्गदर्शक बनेका छन्। सानो उमेरमा व्यावसायिक योजनाका साथ कृषिमा लागेका उनी समाजमा उदाहरणीय पात्रका रूपमा समेत चिनिन थालेका छन्। कृषि व्यवसाय धेरै युवाहरूको कम मात्र रोजाइमा पर्ने गरेको छ, जसका कारण युवाहरूमा स्वदेशमा व्यवसाय गर्नुभन्दा विदेश जान नै कोसिस गरिरहेका हुन्छन्। तर भोजपुर नगरपालिका 4 सिद्धेश्वरका युवा गणेश विष्ट भने त्यस्ता युवाहरूका लागि उदाहरणीय पात्र बनेका छन्। सानै उमेरमा दावाली कृषि तथा पशुपालन फर्म दर्ता गरेर व्यावसायिक कृषिमा लागेका हुन्। उनले उन्नत जातका गाई पालन गरेका छन्। त्यसको मलको सदुपयोग गर्न 14 रोपनी क्षेत्रमा सुन्तला, गोलभेडा तथा 4 रोपनी क्षेत्रफलमा व्यावसायिक रूपमा अकबरे खुर्सानी खेती गरिरहेका छन्। अर्काको देशमा गएर अर्काको चाकरी गर्नुभन्दा आफ्नै देशमा आफ्नै गाउँघरमा बसेर केही गरौँ भन्ने उद्देश्यले लागिरहेछु। इलामबाट उन्नत जातको गाई ल्याएर व्यवसाय थालेका उनले अहिले दैनिक रूपमा 35 देखि 40 लिटरसम्म दुध बजारमा ल्याएर बिक्री गर्दै आएका छन्। खुर्सानी किन्नका लागि भने व्यवसायीहरू घरमा नै पुग्ने गरेको उनको भनाइ छ। स्वदेशमा व्यावसायिक रूपमा कृषिमा लाग्न सके राम्रो आम्दानी लिन सकिने उनको भनाइ छ। तर राज्यबाट आएको सुविधा तथा प्रोत्साहन भने वास्तविक कृषकसम्म पुग्न नसकेको उनको भनाइ छ। उनले कृषिमा हालसम्म 20 लाख भन्दा बढी लगानी गरिसकेको बताएका छन्। राज्यमा आएको बजेटहरू चाहिँ वास्तविक कृषकको घर घरमा पुगेर कृषकहरूलाई छनौट गरेर जो गर्न चाहने इच्छुक कृषकलाई दिने, जस्तै अब सोसफोसको घरमा के अरे गोजीमा फर्म हुनेहरूलाई भन्दा पनि काम गर्नेलाई दिनु बेस हुन्छ। पछिल्लो समय कृषि क्षेत्रमा राज्यले पनि लगानी बढाएको छ, तर वास्तविक कृषकसम्म भने त्यस्तो सहयोग नपुगेको गुनासो आउने गरेको छ। यसर्थ वास्तविक कृषक पहिचानतर्फ राज्यको ध्यान पुग्न आवश्यक छ। युवराज विष्ट, भोजपुर। पाल्पामा पहिलो पटक रामपुरमा फुटबलको सानो रूप फुटसल सञ्चालनमा आएको छ। बढ्दो बस्ती विस्तारका कारण खुल्ला ठाउँको अभावका साथै वर्षातका कारण शारीरिक व्यायाम र फुटबल अभ्यासबाट वञ्चित भएकाहरूलाई मध्यनजर गरी रामपुर फुटसल एकाडेमी सञ्चालनमा आएको हो। पाल्पाको रामपुर नगरपालिका 5 का लेखनाथ रेग्मीले मटेरी ठुलोटार नजिकै फुटसल निर्माण गरी सञ्चालनमा ल्याएका हुन्। स्थानीय खेल प्रेमी रेग्मीले झण्डै 2.5 रोपनी क्षेत्रफलमा 1 करोड बढीको लागतमा आकर्षक फुटसल कोर्ट तयार पारेका छन्।
रामपुर फुटसल एकेडेमीको रामपुर नगरपालिकाका प्रमुख रमण बहादुर थापाले उद्घाटन गरे। उद्घाटन गर्दै उनले फुटसल बालकदेखि वृद्धसम्मलाई सुरक्षित शारीरिक व्यायाम गर्ने स्थान भएको बताए। सबै उमेर समूहका बच्चादेखि वृद्धसम्म सबैलाई पुग्ने गरी अत्यन्तै सुरक्षित हामी पहिला खेल्दाखेरि बडो चाहिँ चट्टानमा बडो चाहिँ मतलब ढुङ्गाहरूमा माटोहरूमा खेल्ने गर्थ्यौँ भने यो एकातिर स्वस्थको लागि पनि छ भने आफ्नो सुरक्षाको हिसाबबाट पनि यो अत्यन्तै। फुटसल सञ्चालनमा आएसँगै दिन रात घाम पानी नभनिकन खेल अभ्यास तथा व्यायामको लागि सहज हुने भएको छ। एकेडेमीले युवाहरूलाई लक्षित गरेर फुटसल सञ्चालन गरिएको जनाएको छ। युवाहरूलाई अनुशासित ढङ्गले स्वस्थ रहन्, समुदायमा मानिसहरू अनुशासन सिकुन् अनि स्वस्थ भई जीवनयापन गर्नु भन्ने उद्देश्यले गरिएको छ। एकेडेमीले फुटसल सँगै ब्याडमिन्टन कोर्टको लागि पूर्वाधार निर्माण गर्ने तयारी रहेको जनाएको छ। फुटसल एकेडेमीमा फुटसल नियम अनुसार नै खेलाइनेछ। हालसम्म 1 करोड बढी खर्च भइसकेको छ। यसको लगानी लगभग 1 करोडको हाराले अहिले चाहिँ यता अरू कुराहरू रेस्टुरेन्ट यो टोयलेट बाथरुमहरू सबै बनाउँदा 1 करोडभन्दा बढी लगानी। पछिल्लो समय खेलकुदको विकाससँगै स्वास्थ्यलाई मध्यनजर गर्दै पाल्पाको रामपुरमा सरकारी तथा निजी क्षेत्रबाट ठूला पूर्वाधारहरू निर्माण भइरहेको छ। अन्य पूर्वाधारसँगै वडा नम्बर 7 र वडा नम्बर 5 मा कबड हल निर्माण भइरहेको छ। इमान राणा, पाल्पा। पछिल्लो समय कोरोना संक्रमणको जस्तै लक्षण भएको स्क्रब टाइफसको जोखिम बढ्न थालेको छ। असार, साउन तथा भदौ महिना स्क्रब टाइफसको उच्च जोखिमको अवधि भएकाले यो समयमा स्क्रब टाइफस रोगबाट बच्न आवश्यक भएको चिकित्सक बताउँछन्। स्क्रब टाइफस ओरेन्सिया सुसुगामासी जीवाणुले संक्रमित एक प्रकारको सानो किर्नाको टोकाइबाट मानिसमा सर्ने एक प्रकारको रोग हो। यो किरा मुख्यतः खेत, छाडी, घाँस आदि ठाउँमा रहने मुसा प्रजातिको जनावरमा पाइन्छ। यो रोग उत्पन्न गर्ने ब्याक्टेरिया संक्रमित मुसाको पेटभित्र बस्ने गर्दछ। यदि यो किराले मानिसलाई टोकेको अवस्थामा स्क्रब टाइफस संक्रमण हुने गर्दछ। यो रोग लागेमा टाउको दुख्ने, जिउ दुख्ने, आँखा रातो हुनु, बिमिरा देखिनु, बान्ता हुनु, जोर्नी अथवा मांसपेशी दुख्नु लगायतका लक्षण देखिन्छ। त्यो किर्नाले टोकेको ठाउँमा चाहिँ हामीले चिलाउँदै जाँदाखेरि एक प्रकारको कालो पाप्रो जस्तो देखिन्छ, जसलाई हामीले स्कार भन्ने गर्दछौँ। र यदि केही गरी कोही व्यक्तिलाई चाहिँ अत्याधिक मात्रामा ज्वरो आएर यो स्कार देखियो भने चाहिँ त्यो स्क्रब टाइफसको सम्भावना अत्याधिक मात्रामा हुन्छ भनेर हामीले भन्ने गर्छौँ। यद्यपि हामीले परीक्षण चाहिँ प्रयोगशालाको परीक्षण त अति आवश्यक पर्दछ। स्क्रब टाइफस रोगको समयमा नै उपचार नगरेको अवस्थामा यो रोगले पनि गम्भीर रूप लिन सक्दछ। यसले मस्तिष्क, कलेजो, फोक्सो आदिको संक्रमण र कहिलेकाहीँ बहुअङ्ग विकार मल्टी अर्गान डिसइन्फेक्सनको अवस्था पनि सृजना गर्न सक्छ। साथै स्क्रब टाइफस रोगको लक्षण कोरोना संक्रमणसँग मिल्दोजुल्दो भएकाले रोगको पहिचान समयमा नै गर्नुपर्ने चिकित्सक बताउँछन्। यदि कोरोना परीक्षण नेगेटिभ आएको अवस्थामा स्क्रब टाइफसको परीक्षण अनिवार्य गर्न समेत चिकित्सकको आग्रह छ। यो दुईटाको जुन लक्षण छ, केही लक्षण एकदम मिल्दोजुल्दो छ र त्यो मिल्दोजुल्दो लक्षणले नै गर्दाखेरि मानिसमा एक प्रकारको तनाव पनि देखिन्छ। र त्यति मात्र होइन, कोरोना भाइरसको परीक्षण गर्ने चलन छ। तत्पश्चात त्यो नेगेटिभ आयो भने चाहिँ उहाँहरूले अरू टेस्टहरू गर्ने गरेको चाहिँ पाइँदैन। विशेष गरी स्क्रब टाइफस असार, साउन तथा भदौ महिनामा संक्रमणको उच्च समयका रूपमा हेर्ने गरिन्छ। त्यसैले यस्ता किर्नाको टोकाइबाट बच्न खेत, छाडी वा वनजङ्गल जाँदा लामो बाहुला भएको कपडा र उपयुक्त जुत्ता लगाउने गर्नुपर्दछ। साथै घर वरिपरिका खेतबारीमा घाँस धेरै बढ्न नदिने तथा वातावरण सफा राख्ने लगायतका कुरामा ध्यान दिन विज्ञहरूको सुझाव छ। त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। निषेधाज्ञा खुकुलो भएसँगै बजारमा ग्राहकहरूको भिडभाड बढेको छ। चाडपर्व सुरु भएसँगै भिडभाड बढे पनि व्यापार भने सन्तोषजनक नभएको व्यवसायीको भनाइ छ।
काठमाडौँको प्रमुख व्यापारिक केन्द्र असन बजारमा तीज नजिकिएसँगै किनमेल गर्नेको भिड बढेको छ। विशेष गरेर हिन्दू महिलाहरूले मनाउने यस पर्वमा श्रृङ्गारका सामान तथा सौन्दर्यका सामग्री खरिदका लागि बजारमा भिड लागेको छ। निषेधाज्ञाको समयमा बजारमा भिड देखिए पनि व्यापार सन्तोषजनक नभएको गुनासो व्यापारीहरूले गरेका छन्। चाडपर्वमा किनमेलका लागि खर्च हुने गरे तापनि कोरोना संक्रमणको कारण आर्थिक क्षेत्रमा परेको असरका कारण क्रय शक्ति घट्दै गएकाले सोचे जस्तो व्यापार नभएको व्यापारीहरू बताउँछन्। गए साल जति चालु 2-3 वर्ष यताको नसुल अलि कमै छ। कोभिड भयो नि तपाईको, कोभिड भयो भने कमै। कोरोना संक्रमण हुनुभन्दा अगाडिका वर्षहरूमा दैनिक 15,000 सम्म कारोबार हुँदै आएकोमा अहिले 5,000 सम्म पनि मुस्किल हुने गरेको बताएका छन्। तर सरकारले पछिल्लो समय निषेधाज्ञा खुकुलो बनाएसँगै आफूहरूलाई थोरै भए पनि राहत मिलेको उनीहरूले बताएका छन्। जब लकडाउन खुल्यो नि अलिकति चाहिँ ठिक्क भइरहेछ। हिजो अस्ति त लकडाउन बन्द थियो त त्यतिको छैन। अहिले चाहिँ अब हिजोदेखि अलिकति हो जस्तो भइरहेछ। गत वर्षको तीजमा निषेधाज्ञा हुँदा व्यापार गर्न नपाएका व्यापारीहरू यस वर्ष व्यापार गर्न पाउँदा खुसी भएका छन्। पोते पसलका व्यापारीहरूले कोरोना भाइरस अगाडि जस्तो व्यापार नभए पनि अहिलेको समय अनुसार राम्रै व्यापार भएकोमा खुसी छन्। लकडाउनभन्दा यता त अलिकति राम्रै भयो, लकडाउन उता त नराम्रो भएको होइन। जल्दीको खोल्यो, अलिअलि व्यापार राम्रै छ। चाडपर्वहरू नजिकिएसँगै सरकारले निषेधाज्ञा खुकुलो बनाउँदा र व्यापार गर्न पाउँदा असनका व्यापारीहरू व्यस्त छन्। बजार खुलेसँगै ग्राहकहरूको भिड बढेको छ। सरकारले स्वास्थ्य मापदण्ड पालना गर्नका लागि आग्रह गरे पनि त्यसको पालना हुन सकेको छैन, जसले गर्दा चाडपर्वमा भिड बढेसँगै संक्रमण फैलन सक्ने तर्फ सबैले सचेत हुनुपर्ने आवश्यक छ। क्यामेरामा विनय तामाङको साथमा निशा देउजाको रिपोर्ट। नारीहरूको महान पर्व हरितालिका तीजका लागि सामान किनमेल गर्नेहरूको बजारमा भिड बढेको छ। कोरोना संक्रमणका कारण लामो समयसम्म सुस्ताएको सुनचाँदी पसलमा तीज नजिकिएसँगै चहल पहल बढेको छ। नेपाली महिलाले हर्षोल्लासका साथ मनाउने तीजका अवसरमा अन्य पसलमा जस्तै सुन चाँदी पसलमा महिलाहरूको भिडभाड बढ्दै गएको छ। गरगहनाले सजिएर तीजमा हिँड्ने महिलाको बेग्लै जमात रहेकाले सुन तथा चाँदी पसलमा तीज आएसँगै ग्राहकको भिडभाड बढ्न थालेको छ। पसलमा ग्राहकको भिड बढे पनि यस वर्ष सुनको अभाव रहने सुरुवाती लक्षण देखिएको छ। यो वर्ष सुन चाँदीको गरगहनाको माग अत्याधिक बढेको कारण सुनको अभाव समेत हुन थालेको व्यवसायीहरूको भनाइ छ। पर्याप्त सुन पाएको छैन। अब हामीले यतिको वर्ष लगभग 27 वर्ष भयो यो पसल चलाएको। 27 वर्षमा जति पनि हामीले बिक्री गरेका छौँ हो त्यहीबाट रोटेसन भएको छ। कस्टमरले कतिले बेच्न ल्याउनुहुन्छ, कसैले एक्सचेन्ज गर्नुहुन्छ, पुरानो सुन दिएर साट्नुहुन्छ बिल समेत ल्याएर। सुनको मूल्य वृद्धि भए पनि नयाँ डिजाइनको सुनको अर्डर गर्नेको संख्यामा भने कमी आएको छैन। तीजलाई लक्षित गरी चीन र दुबईबाट सुन आयात हुँदै आएको छ। अहिले बजारमा दैनिक 40 देखि 50 केजीसम्म सुनको माग रहेको छ। नेपाली बजारमा सुन चाँदीको जुन व्यवसाय हुनुपर्ने हो त्यो एकदमै अहिले बढी चाहिँ भइरहेको अवस्था चाहिँ छ र माग पनि धेरै नै भइरहेको अवस्थामा व्यवसायहरू चाहिँ आक्रान्तै भएको अवस्था छ। बजारमा नक्कली गरगहना किन्ने ग्राहकको पनि कमी छैन। सुन भन्दा कम छैन, हराएमा डर छैन भन्ने नारा नै बनाएर खुलेका नक्कली गरगहना पसलमा पनि उत्तिकै भिड देखिन्छ। बढ्दो असुरक्षा तथा नेपालीको आयस्तरका कारण पनि नक्कली गरगहनातिर नेपाली महिलाहरू आकर्षित भएका हुन्। क्यामेरामा विनय तामाङका साथ भावना कार्की, काठमाडौँ। भारतसँग सीमा जोडिएकाले बाँकी लागुऔषध दुरुपयोग र ओसार पसारका लागि ट्रान्जिट नै मानिन्छ। पछिल्लो समय वन्यजन्तुको हाडछाला तस्करीको अर्को केन्द्र बन्दै आएकोमा नेपालगञ्ज सुन तस्करीको नयाँ ट्रान्जिट बन्ने खतरा पनि उत्तिकै देखिन थालेको छ।
बाँकीको नेपालगञ्ज विमानस्थलबाट 4 किलो बढी सुन सहित 2 जना पक्राउ परेपछि पछिल्लो समय सुन तस्करीको नयाँ ट्रान्जिटका रूपमा नेपालगञ्ज देखिन थालेको छ। यसअघि लागू औषधको ओसार पोसार र कारोबार हुने स्थानका रूपमा मात्र होइन, वन्यजन्तुको हाड छाला तस्करीको पनि उत्तिकै प्रयोग भइरहेको नाकाका रूपमा नेपालगञ्ज चिनिन्छ। बाँकी प्रहरीले नेपालगञ्ज विमानस्थलबाट 4 किलो सुन सहित 2 जनालाई पक्राउ गरी अनुसन्धान अगाडि बढाइरहेको छ। यसको मुचुल्का गर्नुपर्ने अलिकति यो सुन जस्तो चिज भने असाध्यै महँगो चिज हो र यसले अलिकति कुरा पनि तलमाथि भयो भने विवाद हुन्छ भन्ने हिसाबले हामीले सबै प्रक्रिया पुरा गर्ने हिसाबले त्यहाँको जनप्रतिनिधिहरूलाई, सुनजाति व्यवसाय सङ्घको अध्यक्षलाई सबैलाई बोलाएर हेर्ने क्रम गरेका छौँ। यसको अनुसन्धान बाँकी नै छ, कहाँबाट कहाँ जाला भन्ने कुरा बिस्तारै खोल्ला। भारतीय बजारमा समेत नेपालगञ्ज नाकाबाट सुन तस्करी हुने गरेको कुरा उठिरहेका बेला यसरी प्रहरीले सुन समात्नुले त्यो कुराको पुष्टि हुने केही आधार देखिएको प्रहरीको भनाइ छ। काठमाडौँबाट श्रीयरमा नेपालगञ्ज आएका उनीहरूले जुत्तामा सुन लुकाएर लगेको भेटिएको छ। अमिन लगुन विश्वकर्माले लगाएको दायाँ बायाँ जुत्तामा रहेको सुन जस्तो देखिने 2-2वटा बिस्कुट र बुद्धिमान खातीले लगाएको दायाँ बायाँ जुत्ताको तलुवामा रहेको सुन जस्तो देखिने एक-एकवटा पिस बिस्कुट गरी जम्मा 6 थान बिस्कुट काँचो सुन जस्तो देखिने। बाँके प्रहरीले बरामद गरेको सुन र पक्राउ परेका मोरङका बुद्धिमान खाती र छापाका अमीर लगुन विश्वकर्मालाई शुक्रबार राति पत्रकार सम्मेलन गरी सार्वजनिक गरिएको छ। उनीहरूको साथबाट तयारी अवस्थाको तिलहरी, लकेट, सुनको बाला पनि बरामद गरेको प्रहरीले जनाएको छ। बरामद गरेको सुन राजस्व अनुसन्धान कोहलपुरमा बुझाइएको छ। कालो रङको झोलामा चेक जाँच गर्दा सो झोलाभित्र रहेको सुन जस्तो देखिने तिलहरी थान 1, बाला थान 1, गणेशको लकेट थान 5, यो 5 छ र तौल 27.49 ग्राम गरी जम्मा 4 किलो 21.49 ग्राम सुन जस्तो पदार्थ फेला पारी बरामद गरिएको हुँदा सो बेहोरा यहाँहरूको अगाडि हामीले जानकारीका लागि अहिले हामी दुःख दिएका छौँ। शुक्रबार अपराह्न नेपालगञ्ज विमानस्थलमा 2 जना व्यक्तिबाट फेला परेको सुनका विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। पक्राउ पर्ने सुन ओसार पोसारमा संलग्न फरिया मात्रै भएको हुन सक्ने आशंकामा प्रहरीले मुख्य तस्करको खोजी समेत थालेको जनाएको छ। झापाको सुरुङ्गा प्राथमिक स्वास्थ्य केन्द्रमा एक्सरे मेसिन नहुँदा बिरामीहरू मर्खामा परेका छन्। केन्द्रमा एक्सरे मेसिन ल्याउने विषयमा नगरपालिका गम्भीर नबन्दा बिरामी महँगो शुल्क तिरेर निजी क्लिनिक जान बाध्य छन्। झापाको कन्काई नगरपालिकाको मातहतमा रहेको सुरुङ्गा प्राथमिक स्वास्थ्य केन्द्रमा एक्सरे मेसिन नहुँदा बिरामीहरू मर्कामा परेका छन्। एक्सरे मेसिन समेत सञ्चालन नहुँदा सामान्य चोटपटक लागेको तथा कोभिड भएका बिरामीले छातीको एक्सरे गर्न पाउनबाट वञ्चित हुनु परेको छ। स्वास्थ्य सेवाको व्यवस्थापन समेत स्थानीय तहको जिम्मामा रहेका स्वास्थ्य केन्द्रमा सेवा नपाउँदा आफूहरू महँगो शुल्क तिरेर निजी क्लिनिक तथा अस्पतालमा एक्सरे गर्न जानु परेको स्थानीयको दुखेसो छ। हामीसँग मसिन छ तर 300 को मात्रै छ। एक्सरे क्लियर हेर्नुको लागि चाहिँ 500 को मसिन चाहिन्छ भाइ, बाहिरै गर्नु नि, बाहिर हामीले एउटा रेट तोकिदिएको छौँ। नगरले स्वास्थ्य केन्द्रका लागि आवश्यक एक्सरे मेसिन खरिद गरेर यस अघि नै ल्याएको थियो, तर आइएसओ गुणस्तर चिन्ह प्राप्त तथा अत्याधुनिक डीआर सिस्टम सहितको एक्सरे मेसिन तथा त्यसका लागि लेजर प्रिन्टर हुनुपर्ने मापदण्ड भए पनि कमसल र मापदण्ड विपरीतको मेसिन नगरपालिकाले खरिद गरेको खुलेसँगै सो मेसिन फिर्ता पठाइएको थियो। अहिले पुरानो मेसिनबाट बिरामीहरूलाई सेवा प्रदान गरिँदै आए पनि त्यसबाट मोटो मानिसको एक्सरे नहुने समस्या छ। 500 को मेसिन आयो भनेर हामीले कोठा पनि त्यो अनुसारले बनाएको जडान पनि गरिसकेपछि 500 को मेसिन भनेको त्यहाँ केरकार पारेर 300 को मेसिनलाई चाहिँ यसो आफैले धर्काले तानेर लेखेर ल्याएको भन्छन्, त्यो मेसिन चाहिँ फिर्ता भयो। नगरपालिकाको मिलेमत्तमा स्वास्थ्य केन्द्रका लागि यस अघि खरिद गरेको एक्सरे मेसिन कमसल र गुणस्तरहीन भएको खुलेसँगै फिर्ता पठाएको छ, तर मापदण्ड विपरीतको एक्सरे मेसिन पठाउने कम्पनीको मेसिन फिर्ता गरे पनि त्यही डीआर सिस्टम दिने क्यानोपुस हेल्थ केयरसँग नगरले एक्सरे मेसिन खरिद गर्ने प्रक्रिया अगाडि बढाएको छ। यसअघि पनि एभिन्यूज खबरले स्वास्थ्य केन्द्रको फार्मेसी ठेक्कामा पनि मिलेमत्तो भएको समाचार प्रसारण गरेको थियो। नगरका नागरिकले विरोध गर्ने भएपछि भित्रभित्रै खरिदारका लागि नगरपालिकाले प्रक्रिया अगाडि बढाएको भए पनि नगर यो कुरा स्वीकार गर्न तयार छैन।
हामी चाँडै नै मतलब चाहिँ एक्सरे खरिदको प्रक्रियामा छौँ र चाँडै एक्सरे लिएर आएपछि त्यो सुविधा पनि उहाँले प्राप्त गर्छ। नगरपालिकाले 500 एम्पियरको हुनुपर्ने भनेर माग गरेको थियो, तर आपूर्तिकर्ताले 300 एम्पियर लेखिएको स्टिकरमा केयरमेट गरेर 500 एम्पियर लेखेर पठाएको भेटिएपछि अनियमितता सार्वजनिक भएको थियो। कमिसनको चक्करमा नगरपालिका लाग्दा ठूलो शास्ति खेप्नु परेको नगरवासीको गुनासो छ। सन्तोष नेउपाने, झापा। नेपालको संविधान 2072 को धारा 24 मा छुवाछुत तथा भेदभाव विरुद्धको हकको व्यवस्था छ, तर अन्तर्जातीय विवाह गरेकै कारण झापा बेर्थामोड 4 की सीता ढुङ्गाना 2 दशकदेखि विभेद खेप्न बाध्य छिन्। दलितसँग विवाह गरेकै कारण उनले आफ्नो बाबुको निधनपछि पनि छुट्टै बसेर काजक्रिया गर्नु परेको छ। नेपालको संविधान 2072 को धारा 24 मा छुवाछुत तथा भेदभाव विरुद्धको हकको व्यवस्था भए पनि व्यवहारमा लागू हुन सकेको छैन। त्यसैको उदाहरण हुन् झापा बिर्तामोडकी सीता ढुङ्गाना। उनी अन्तर्जातीय विवाह गरेकै कारण विगत 2 दशकदेखि विभेद खेप्न बाध्य छिन्। दलितसँग विवाह गरेकै कारण उनले निधन भएका आफ्ना बाबुको काजक्रिया सङ्गोलमा गर्न पाइनन्। त्यसैले उनी अहिले आफ्नै घरमा एक्लै बाबुको काजक्रिया गरिरहेकी छन्। बुवा अहिले 93 वर्ष पुग्नुभयो, बुवा बित्नुभयो। उहाँ दमकमा हुनुहुन्छ, दमक घरमा अरू दाजुहरू क्रिया गरेर बसिरहनु भएको छ। म अहिले आफ्नै घर बिर्तामोडमा म एक्लै बसेर क्रिया गरेको अवस्था हो। सीता अखिल नेपाल महिला सङ्घको कार्यालय सचिव हुन् भने छविलाल एमालेका नेता हुन्। एकले अर्कालाई बुझ्ने मौका पाएपछि प्रेम विवाहको बाटो रोजेका उनीहरूको सम्बन्धलाई घर परिवार र समाजले अहिलेसम्म पनि स्वीकार गर्न सकेको छैन। दलित युवासँग बिहे गरेपछि माइती पक्षले उति बेलै छोरी मोरी भनेर उनको काजक्रिया गरेको उनी बताउँछिन्। छोरी कामीसँग गई भनेर उनका बुबाले कपाल मुण्डन गरी काजक्रिया नै गरी 9 दिनपछि गाईको बाछी दान गरेको उनले बताइन्। यो विभेद छैन भनेको छ राज्यले, तर पनि अब यो राज्यले बोलेर मात्रै हुँदो रहेन रहेछ, व्यवहारमा लागू गर्नुपर्ने रहेछ। बोलेर भाषण गरेर मात्रै संविधानमा लेखेर मात्रै यो सम्भव नहुने रहेछ भन्ने कुरा मैले अहिले आएर प्रष्ट बुझेको छु। कुसंस्कार विरुद्ध लड्न प्रेम विवाह रोजेको बताउने उनका श्रीमान छविलाल विश्वकर्माले संविधानमा सबै समान हौ भनेर लेखिए पनि व्यवहारमा लागू नभएको बताउँछन्। कानुनले परिवर्तन ल्याउँछ, समाजले परिवर्तन ल्याउँछ र हामी पनि एउटा मानवीय हिसाबले माया प्राप्त गर्न सकिन्छ भोलिको दिनमा भन्ने चाहिँ थियो। तर यति धेरै लामो समय विभेद भइरहन्छ र विभेदका हरेक घटनामा हामीले विभेदको पीडा भोग्नुपर्छ भन्ने कुरा चाहिँ हामीले त्यो ढङ्गले सोचिएन क्या। अन्तर्जातीय विवाह गरेकै कारण समाज र परिवारबाट लामो समयसम्म विभेद गरिनु मानवता विरुद्धको अपराध भएको सम्बन्धित सरकारवाला निकाय बताउँछन्। अन्तर्जातीय विवाह गरेकै कारण सीता 2 दशकदेखि विभेद खप्न बाध्य छिन्। आफ्नो विवाहदेखि बाबुको निधनसम्म उनले समाज र परिवारबाट विभेदको सामना गरिरहनु परेको छ। संविधानमा जातीय छुवाछुत गर्नेमाथि कडा कारबाही हुने बताइए पनि त्यसको कार्यान्वयन हुन नसक्दा सीता जस्ता थुप्रैले समाज र परिवारबाट अपहेलित हुनु परेको छ। सन्तोष नेउपाने, झापा। यति बेला सुदूरपश्चिमको महान चाड गौरा पर्व समापनको चरणमा छ। गौरा पर्वमा गाइने ऐतिहासिक र पौराणिक लोकगाथाहरू धेरै ठाउँमा लोप हुने अवस्थामा पुगेका छन्। युवा पुस्ताले परम्परागत पर्वहरूमा ध्यान नदिँदा यस्तो अवस्था देखा परेका बेला यहाँका केही ठाउँमा भने नयाँ पुस्ताको लोकप्रियता चुलिदो अवस्थामा छ। सुदूरपश्चिमको मौलिक परम्परामा आधारित गौरा पर्व कतिपय ठाउँमा सेलाउने अर्थात् समापन गर्ने काम भइसकेको छ, तर कैयौं ठाउँमा अझै धुमधामका साथ चलि नै रहेको छ। गौरा पर्वमा युवा पुस्ताको संख्यात्मक उपस्थिति मात्र रहने र रमाइलोमा मात्र सीमित भइरहेका बेला दशरथ चन्द नगरपालिका 1 गुरुखोलामा भने परम्परा जोगाउने कार्यमा युवा पुस्ता अग्र स्थानमा देखिएको छ। स्थानीय देवी देवता र सनातन धर्म प्रतिको आस्थाकै कारण गौरा पर्व प्रति युवाहरूको आकर्षण रहेको स्थानीय बताउँछन्। हाम्रो यो क्षेत्रमा अन्य क्षेत्रको भन्दा पनि यो गौरा पर्व स्थानीय पर्वहरू देवी देवतालाई मान्ने प्रचलन अहिले पहिलेको भन्दा अलिकति बढेको म
निहाल्न चाहन्छौँ। सयौंको संख्यामा सर्वसाधारण र उत्तिकै संख्यामा नयाँ पुस्ताको सहभागितामा मौलिक लोक नृत्यहरू नाच्ने र गाउने क्रम प्राय धेरै ठाउँमा लोप भइसकेको छ। तर गुरुखोला गाउँलाई महिला पुरुष युवा सबै मिलेर मौलिक पर्व जगेर्ना गर्ने नमुना ठाउँको रूपमा स्थापित हुँदै गइरहेको छ। गौरा पर्वलाई यहाँ हौसला र उत्साहको पर्वको रूपमा लिने गरिन्छ। दुग्धाको लाउने, सप्तम्य लाउने र बिरुवा भिजाउनेदेखि लिएर सम्पूर्ण कार्यहरू प्रापूर्वकालदेखि नै जुन गरिआएका छन् यसलाई चाहिँ एकदम यथावत रूपमा र उनकै शैलीमा उनकै भाषाहरूमा गीत गायन गाएका माध्यमबाट चाहिँ यसलाई मनोरञ्जन गरेर यो पर्वलाई चाहिँ एउटा हौसला र उत्साहको रूपमा लिएर मनाउने चाहिँ गरिन्छ। गौरा पर्वमा भगवान राम, कृष्ण, महाभारतकालीन कौरव पाण्डवहरूदेखि स्थानीय देवी देवता र राजा रजौटाहरूका वीर गाथा गाउने गरिन्छ। स्थानीय भाषाको कवितात्मक शैलीमा गाइने गौरा पर्वका धुस्को, धुमारी, चैत जस्ता गायनहरू लोकप्रिय मानिन्छन्। डोटेली भाषा र त्यही बैतडी भाषामा लिपिबद्ध गरेर हाम्रा पुर्खाहरूले एउटा कविता र गीतमय बनाएका छन्। त्यसैको गाथाहरू चाहिँ गाउने गर्छन् र नजिकको क्षेत्रहरूमा त्यति बेलाका राजा रजौटाहरूको वीर गाथा पनि गाइने गरिन्थ्यो, जहाँ कालोचन विभोगीचनहरू त्यस्तै भगवती साईहरूका पनि गरिन्थ्यो। तर हाम्रो यो 4 गाउँ पाली पुण्य क्षेत्रमा विशेष गरिकन भगवान कृष्ण, त्यस्तै गरी राम, पाण्डवहरू, गौरा लगायतका स्थानीय पर्वहरूमा मौलिक लोक झाँकीहरू हराउँदै गएर देउडामा मात्र सीमित हुने गरेका छन्। युवाहरू रोजगारीका लागि सहर पस्नु, विदेशिनु, बसाइसराई जस्ता कारणले मौलिक परम्पराहरू लोप हुने अवस्थामा पुगेका बेला गुरुखोलामा भने गौरा लगायतका परम्परामा युवा पुस्ताको उत्साहजनक सहभागिताले कुनै असर परेको छैन। लोकेश साउद, बैतडी। रहस्यमय मृत्यु प्रकरणमा प्रहरीले गहिरो अध्ययन नगरी पीडकलाई उन्मुक्ति दिन खोजेको भन्दै पीडित महिलाका आफन्त तथा राष्ट्रिय महिला अधिकार मञ्चले 2 महिना आन्दोलन गरेपछि बाँके प्रहरी बल्ल जाहेरी लिएर अनुसन्धान थाल्न सहमत भएको छ। जिल्ला प्रशासन कार्यालय बाँकेमा सरोकारवालाहरूको छलफलपछि प्रहरीले अनुसन्धान अगाडि बढाउने बताएको हो। राष्ट्रिय महिला अधिकार मञ्चले जिल्ला प्रशासन कार्यालय बाँकेमा लगातार 5 दिन धरना दिएपछि गत साउन 6 गते आफ्नै घरमा झुन्डिएको अवस्थामा फेला परेकी बाँकेको जानकी गाउँपालिका वडा नम्बर 2 नेवाजी गाउँकी 38 वर्षीय महिला ननकुनी धोबीको मृत्यु प्रकरणको जाहेर दर्ता गर्न बाँके प्रहरी सकारात्मक देखिएको छ। ननकुनीको आत्महत्या नभई रहस्यमय मृत्यु भएको भन्दै माइती पक्षले छानबिनको माग गर्दै आएका थिए। विगत लामो समयदेखि आफ्नै श्रीमानबाट कुटिने र विभिन्न किसिमको यातना सहँदै आएकी महिलाको रहस्यमय मृत्यु भएको लामो समय हुँदा पनि प्रहरीले दोषीमाथि कारबाही नगरेको भन्दै अधिकारकर्मी महिला र आफन्तले आपत्ति जनाउँदै विभिन्न चरणका आन्दोलन गर्दै आएका थिए। 9 महिना पहिले सोही ठाउँकी निर्मला कुर्मीको अपहरणपछि बेपत्ता पारिएको भन्दै उनीहरूले निर्मलाको न्यायको लागि पनि माग गर्दै आएका छन्। हमरा बहनको मार के टांग दी से एंट्री लावा डेहरी पर था दे लड़ाई झगड़ा करे मारे पीटे तो जाने के ऐसा में पिले तो हमार बहन कहा है ना हम दवाई के ना फांसी लगाइबे हम कुछ न करबे। इलाको एउटा ननकुनी धोबीको हत्या भएको र निर्मला कुर्मीको हत्या भएर उहाँलाई ज्यान प्रसुको मुद्दा गरे उहाँलाई मान्छे पनि हुनुहुन्न उहाँको लास पनि भेटिएको छैन। त्यसै कारणले महिला हिंसापछि मृत्यु प्रकरण र अपहरणको घटनामा संलग्नलाई कारबाही नगरे बाँकेबाट न्यायका लागि काठमाडौँसम्म पैदल जाने चेतावनी समेत उनीहरूले दिएका छन्। यसमा यदि हाम्रो यो 3वटा माग पूरा भएन भनेपछि हामी चाहिँ नेपालगञ्जबाट पैदल यात्रा गरेर केन्द्रसम्म हामी काठमाडौँसम्म जान्छौँ र त्यहाँ हामी आमरण अनसन गर्छौँ। बाँके प्रहरी प्रशासनले ननकुनी धोबीको मृत्यु प्रकरणमा जाहेर लिएर अनुसन्धान गर्ने भएको छ। हिजो हामीले छलफल गरेका थियौँ र उहाँलाई जो पीडित पक्षलाई जाहेरी लिएर जिल्ला प्रहरी कार्यालयमा जाने र जिल्ला प्रहरी कार्यालयले चाहिँ जाहेरी दर्ता गर्ने भन्ने कुराहरू घटनाको गहिरो अध्ययन नगरी राजनीतिक दबाव तथा पहुँचका आधारमा बेला बखत यस्ता घटनाहरू ओझेलमा पर्ने गरेको भन्दै महिला अधिकार कर्मीहरूले आपत्ति जनाउँदै आएका छन्।
दुर्गा रोकाया, बाँके। अब पालो एबी न्यूज एट स्पोर्ट्सको। नेपाली राष्ट्रिय फुटबल टिमले आज भारतसँग दोस्रो मैत्रीपूर्ण खेल खेल्दैछ। नेपालले घरेलु मैदान त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा अपराह्न 5:30 बजे प्रतिस्पर्धा गर्न लागेको हो। घरेलु मैदानमा भारतलाई हराउने लक्ष्यमा नेपाल रहेको छ। नेपाल र भारत बीचको पहिलो खेल 1-1 गोलको बराबरीमा सकिएको थियो। सो खेलमा नेपालका लागि अञ्जन बिष्ट र भारतका लागि अनिरुद्ध थापाले गोल गरेका थिए। भारत विरुद्धको हेड टु हेडमा समेत नेपाल निकै पछि रहेको छ। हालसम्म दुई देशबीच भएका खेलमा भारतले 13 खेल जितेको छ। नेपालले 2 खेल जित्दा 5 खेल बराबरीमा सकिएको छ। नेपालले पछिल्लो पटक 2013 को साफ च्याम्पियनसिपमा भारतलाई हराएको थियो। मालदिप्समा आयोजना हुने साफ च्याम्पियनसिपको तयारीका लागि नेपालले भारतसँग मैत्रीपूर्ण खेल खेलिरहेको हो। साफ च्याम्पियनसिप असोज 15 देखि 30 गतेसम्म आयोजना हुने तालिका रहेको छ। अब पालो एबी न्यूज एट मौसमको। हाल देशभर आंशिकदेखि सामान्य बदली रही प्रदेश 1, प्रदेश 2, बागमती र गण्डकी प्रदेशका थोरै स्थानमा तथा बाँकी प्रदेशहरूका 1 वा 2 स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। अपराह्न देशभर आंशिकदेखि सामान्य बदली रही केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:44 भयो भने सूर्यास्त साँझ 6:20 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।